यहाँले सुन्नुभएको होला डायबिटिज इन्सुलिनको कमीको कारणले हुन्छ र अहिलेको मोडर्न मेडिकल साइन्समा यसको उपचार गर्ने सिलसिलामा पनि के गरिन्छ भने इन्सुलिनको मात्रा बढाउने किसिमको औषधि दिइन्छ। तर एज ए म्याटर अफ फ्याक्ट 10% मात्रै इन्सुलिनको कमीले डायबिटिज हुन्छ भने 90% मा इन्सुलिन रेसिस्टेन्सको कारणले इन्सुलिन इन्टोलरेन्सको कारणले डायबिटिज हुन्छ, न कि इन्सुलिनको कमीको कारणले। शरीरमा प्रशस्त इन्सुलिन भइरहेको हुन्छ र पनि डायबिटिजबाट पीडित भइरहेको हुन्छ। यसको पछाडिको कारण के हो भने इन्सुलिन इन्टोलरेन्स अथवा इन्सुलिन रेसिस्टेन्स, इन्सुलिन प्रति अवरोध खडा गर्यो शरीरले। नमस्कार, म निरन श्रेष्ठ। आजभन्दा 32 वर्ष पहिला अमेरिकाको स्टानफोर्ड युनिभर्सिटीको एकजना प्रोफेसर डाक्टर जेराल्ड रिभनले 1955 देखि रिसर्च गर्दै गर्दै आउँदाखेरि 1989 मा आएर उनले के एउटा रिसर्च पेपर पब्लिस गर्यो भने the real cause behind the diabetes is not the lack of insulin but insulin resistance. धेरै क्रस चेक पनि गरे, यही कुरा प्रमाणित हो। तर हेर्नुस्, यसो हुँदा हुँदै पनि यसको 32 वर्ष पनि अहिलेसम्म पनि मेडिकल साइन्समा इन्सुलिन रेसिस्टेन्सको लागि उपचार गर्ने हैन कि इन्सुलिन प्रोडक्सन गर्ने किसिमबाट उपचार भइरहेकोले गर्दा डायबिटिजलाई इनक्युरेबल डिजिज अथवा कहिले निको नहुने बल्कि बढ्दै जाने र यसको प्रकोप अन्यत्र पनि सर्दै जाने, जसलाई हामी भन्छौँ प्रोग्रेसिभ डिजिज भन्छौँ। डायबिटिज भएको मान्छेलाई केही समयपछि ब्लड प्रेसर हुन्छ, केही समयपछि हार्ट प्रब्लम हुन थाल्छ, कोरोनरी डिजिज हुन थाल्छ, केही समयपछि थाइराइड पनि बढ्न जान्छ, केही समयपछि कोलेस्ट्रोल बढेछ, मेमोरी लस हुन्छ, अल्जाइमर हुन थाल्छ, डिमेन्सिया हुन्छ। त यो डायबिटिज भइसकेपछि त्यो हाइड्रा जस्तो यसको विभिन्न सिङहरू निस्किँदै जान्छ, झन्झन यसले खराब गर्दै जान्छ। त्यसैले यसलाई प्रोग्रेसिभ डिजिज भन्छ। कारण के हो भने यसलाई एड्रेस गर्ने जुन मोडर्न मेडिकल साइन्सको एप्रोच छ, त्यो एप्रोच इटसेल्फ इज रङ। त इन्सुलिन रेसिस्टेन्स भनेको के हो, यसबारेमा अलिकति म चर्चा गर्छु। उदाहरणको लागि एन्टिबायोटिक लिउँ। तपाईलाई कुनै इन्फेक्सनल डिजिज भयो, ब्याक्टेरियल डिजिज, प्रब्लम डिजिज भयो भने हामी एन्टिबायोटिक खान्छौँ। त्यो एन्टिबायोटिकले के गर्छ भने हाम्रो शरीरमा भएको प्याथोजेनिक जुन ब्याक्टेरिया हो, त्यो प्याथोजेनिक ब्याक्टेरिया 99% लाई त्यसले निर्मूल गर्ने काम गर्छ। 1-2% चाहिँ बाँकी नै रहन्छ, 100% निर्मूल गर्न सक्दैन, 1-2% बाँकी हुन्छ। र अर्कोचोटि फेरि इन्फेक्सनल डिजिज भयो, तपाईँले फेरि त्यही एन्टिबायोटिक खानुभयो भने अब के हुन्छ, अब 10% जति तपाईँको शरीरमा त्यो जीवितै रहन्छ। 90% मार्नुहुन्छ, 10% जीवित हुन्छ। फेरि अर्कोचोटि खानुहुन्छ त्यही औषधि, 80% मर्छ, 20% जीवित हुन्छ। फेरि खानुहुन्छ 70 मर्छ, 30 जीवित हुन्छ। यही क्रम चल्दै जान्छ र एउटा पोइन्टमा पुगेपछि के हुन्छ भने त्यो एन्टिबायोटिकले काम गर्नै छोड्छ। त्यसैले त अहिले भन्छु नि, आजभन्दा 20-25 वर्ष अगाडिको एन्टिबायोटिकले अहिले काम गर्दैन। अहिले काम गरिरहेको एन्टिबायोटिकले 8-10 वर्षपछि काम गर्दैन। नयाँ एन्टिबायोटिक चाहिन्छ, नयाँ कम्पोजिसन चाहिन्छ, नयाँ क्वान्टिटी चाहिन्छ, नयाँ फर्मुला चाहिन्छ, अनि मात्रै काम गर्छ। किनभने शरीर एन्टिबायोटिक रेसिस्टेन्स बढाइसक्यो, शरीरले एन्टिबायोटिक रेसिस्टेन्स बढाइसक्यो यसले गर्दाखेरि त्यो एन्टिबायोटिक नछुएर अर्को नयाँ कडा किसिमको एन्टिबायोटिक प्रयोगमा ल्याउनु पर्ने अवस्था हुन्छ। त यो भनेको त्यो एन्टिबायोटिक विरुद्ध शरीर फ्रेन्डली भइसक्यो, एन्टिबायोटिक फ्रेन्डली भइसक्यो। त इन्सुलिन रेसिस्टेन्स भनेको पनि यस्तै हो। इन्सुलिन भनेको हाम्रो पानक्रियाबाट निस्किन्छ। हामी खानेकुरा खान्छौँ, खानेकुरामा के पाइन्छ यसबाट अलिकति म अगाडि बढ्छु। खानेकुरामा मुख्यतया दुईटा कुरा हुन्छ, एउटा माइक्रोन्युट्रिएन्ट्स, अर्को माइक्रोन्युट्रिएन्ट्स।
माइक्रोन्युट्रियन्ट्स भनेपछि दुईटा चिज हुन्छ, एउटा हो भिटामिन र एउटा मिनरल, जसले इन्सुलिन ब्लड ग्लुकोज अथवा सुगर बढाउनलाई कुनै किसिमको यसको चाहिँ हात हुँदैन। अर्को माइक्रोन्युट्रियन्ट्समा तीनटा चिज हुन्छ, एउटा कार्बोहाइड्रेट, एउटा प्रोटिन र एउटा फ्याट। फ्याट र प्रोटिनले ग्लुकोज बढाउने काम गर्दैन, रह्यो बाँकी कार्बोहाइड्रेट। द कार्बोहाइड्रेट एउटा हो जसले ग्लुकोज बनाउने काम गर्छ। त कार्बोहाइड्रेट हामी खान्छौँ, त खाएपछि शरीरमा ग्लुकोज बन्छ, अनि त्यो ग्लुकोजलाई शरीरको अङ्ग प्रत्यङ्गमा पुर्याउने काम इन्सुलिनले गर्छ। पानक्रियाजबाट इन्सुलिन निस्किन्छ। इन्सुलिनले रगतमा भएको जुन ग्लुकोज छ त्यो ग्लुकोजलाई ट्रान्सपोर्ट गरेर सेल्समा पुर्याउँछ, सेल्सभित्र लगिन्छ र सेल्सले ग्लुकोज पाउँछ, शरीरमा इनर्जी हुन्छ, भाइटालिटी बढ्छ। ठिक छ, ग्लुकोजले आवश्यकता अनुसारको ग्लुकोज ग्रहण गर्छ सेल्सले, र आफूलाई चाहिने जति भइसकेपछि ग्लुकोजले के गर्छ, त्यो सेल्सले त्यसलाई लिन बन्द गर्छ, रोक्छ, ग्लुकोज लिनलाई बन्द गर्छ। तर इन्सुलिन एउटा यस्तो बुली किसिमको, एउटा यस्तो किसिमको जबरजस्ती टाइपको एउटा चिज हो कि त्यसले जबरजस्ती सेल्समा त्यो ठुस्ने काम गर्छ, अनि सेल्स के गर्छ, आफ्नो प्रतिरोधलाई झन् बढाउँछ। किनभने पुगिसकेको हुन्छ आफूलाई त पर्याप्त मात्रामा छँदैछ भनेपछि फेरि थप चाहियो, थप लिने कुरो भएन, त्यसले गर्दाखेरि आफ्नो प्रतिरोधलाई नै बढाउँछ। बढाएपछि के गर्छ, इन्सुलिन अझ धेरै प्रोडक्सन हुन्छ, किनभने जति त्यहाँ रेसिस्टेन्स भयो त्यति नै प्रोडक्सन बढ्न जान्छ। जति सेल्सले त्यसलाई रोक्न खोज्छ त्यसको सङ्ख्या मात्रा झन् बढ्दै जान्छ। बढ्दै गएपछि जबरजस्ती आएर ढोका फोडेर भित्र गइदिन्छ, भित्र गएर सेल्समा लगाएर त्यो ग्लुकोज थुपारिदिन्छ। अनि सेल्सले पनि फेरि आफूलाई पनि बलियो बनाउँछ, फेरि त्योभन्दा बलियो ढोका बनाउँछ, पुरा ठुलो ताल्चा, ढोडे ताल्चा लगाउँछ त्यसलाई रोक्नको लागि। अनि इन्सुलिन फेरि जान्छ, जबरजस्ती गर्न खोज्छ, त्यो ढोका फोड्न सक्दैन। ढोका फोड्न नसकिसकेपछि रगतमा भएको ग्लुकोज त्यत्तिकै रगतमै रहिरहन्छ। त्यो ग्लुकोज सेल्सभित्र जानबाट रोकियो, ग्लुकोज शरीर रगतभित्रै रहन गयो। अनि त्यतिखेर हामीले ब्लड टेस्ट गराउँदाखेरि ब्लड सुगर बढेको देखिन्छ, यसलाई डायबिटिज भयो भन्छौँ। त यो के भएको भने प्रशस्त प्रोडक्सन त भयो, तर सेल्सले जति आवश्यक छ त्यति मात्रै लियो। प्रोडक्सन किन बढ्यो भने त्यहाँ कार्बोहाइड्रेटको मात्रा बढी भयो शरीरमा। कार्बोहाइड्रेटको मात्रा बढी भएपछि इन्सुलिन बढी भएपछि अनि त्यसले सेल्सभित्र चाहिँ जबरजस्ती हाल्ने प्रयास गर्यो। हाल्ने प्रयासमा चाहिँ सेल्सले जति चाहियो त्यति मात्रै लियो, त्योभन्दा बढी लिनलाई उसले प्रतिकार गर्यो। प्रतिकार गर्दा सिलसिलामा त्यहाँ के भयो त भने प्रतिकार गर्दाखेरि त्यो ग्लुकोज त्यहाँ ट्रान्सपोर्ट हुन पाएन, नपाइसकेपछि रगतमै रहिरह्यो, त्यसले गर्दा रगतमा ग्लुकोजको लेभल बढ्न गयो। एउटा यो कुरो भयो। अनि यसको लागि के गर्छौँ, हामी डक्टरकहाँ जान्छौँ, डक्टरले तपाईँको त इन्सुलिन बढाउनु पर्ने हो भन्छ। अनि त्यसपछि के गर्छ, इन्सुलिनको मात्रा बढ्ने किसिमको पानक्रियालाई जबरजस्ती गरेर इन्सुलिन बढाउने औषधि दिन्छ। मेटफर्मिन भयो, जस्तै पायोग्लुटाजिन भयो, DPP-40 इन्हिबिटर भयो, यस्ता विभिन्न किसिमको। डायबिटिजमा यति औषधि छ कि अरू कुनै रोगमा यति औषधि होला जति डायबिटिजमा औषधि छ। त यो औषधि हामी खान्छौँ, डक्टरले प्रेस्क्राइब गरिदिन्छ, बिहान 2 चक्की, बेलुका 2 चक्की, अथवा बिहान दिउँसो बेलुका 2 चक्की खान्छौँ। जतिखेर खान्छौँ त्यतिखेर के हुन्छ, खाएपछि अनि त्यो पानक्रियालाई यसले झापड हान्ने काम गर्छ औषधिले।
जबरजस्ती गर्ने काम गर्छ। अनि पानक्रियाले के गरिन्छ, इन्सुलिन निकालिदिन्छ, इन्सुलिनको सङ्ख्या बढ्छ। यसै त इन्सुलिन त्यहाँ छँदै थियो, इन्सुलिन चाहिँ त्यहाँ खपत हुन नपाएर त्यतिकै रगतमा इन्सुलिन घुमिरहेको थियो आवारा जस्तो, फेरि अरू इन्सुलिन बढ्यो। अब इन्सुलिनको सङ्ख्या धेरै भइसकेपछि के इन्सुलिन मजबुत बलियो भएपछि फेरि जान्छ सेल्सको ढोका ढकढक्याउँछ र हान्छ लातले र ढोका पढेर डुबेर छिरिदिन्छ। अनि त्यो सेल्सले के गर्छ, त्यो बढी भएको ग्लुकोज जुन छ, त्यो बढी भएको ग्लुकोजलाई आफूलाई त खपत गर्न सक्ने अवस्था छैन। अनि त्यो ग्लुकोजलाई शरीरको विभिन्न भागमा लगाएर डिपोजिट गरिदिन्छ, लगेर कोरोनरीमा डिपोजिट गरिन्छ, कोरोनरी डिजिज भइदिन्छ, हार्ट प्रब्लम भइदिन्छ, जोइन्ट्समा लगेर डिपोजिट गरिदिन्छ, गट भइदिन्छ अथवा अस्टियोपोरोसिस भइदिन्छ, अथवा चाहिँ किडनीमा लगेर गरिदिन्छ, किडनी ड्यामेज भइदिन्छ, अथवा टाउकोमा गएर चाहिँ जम्मा गरिदिन्छ, डिपोजिट गरिदिन्छ, यो चाहिँ अल्जाइमर भइदिन्छ। यसरी जहाँ जहाँ त्यो डिपोजिट हुन्छ त्यो ठाउँमा चाहिँ इन्फ्लामेसन हुन थाल्छ। तर औषधि खाइरहेछौँ, चलिरहेछ, त्यो कहाँ के खराबी भइरहेछ त्यो जानकारी पनि अहिले आउँदैन। 2-4 वर्ष 5-7 वर्ष 8-10 वर्ष चलिरहेछ। बिहान 2टा चक्की, दिउँसो 2टा चक्की अथवा बेलुका 2टा चक्की, त्यतिखेर चक्किन्छौँ, त्यतिखेर चाहिँ इन्सुलिनलाई चाहिँ झापडाने के पानीक्रियालाई झापडाने काम हुन्छ। पानीक्रियाले चाहिँ चाहिँ बाध्य भएर निकाल्छ, इन्सुलिन निकाल्छ। इन्सुलिनको सङ्ख्या बढी हुन्छ, बलियो हुन्छ, जान्छ, सेल्सलाई चाहिँ धम्क्याउँछ, भित्र हालिदिन्छ, छिराइदिन्छ जबरजस्ती। त यो क्रम केही वर्षसम्म चल्छ। त्यसपछि एउटा यस्तो अवस्था आउँछ कि पानक्रियाज पनि खतरान हुन्छ। पानक्रियाजको जबरजस्तीको कारणले गर्दाखेरि उसको शक्तिविहीन भइन्छ र उसले भन्छ ल भाइ म अब निकाल्न सक्दिनँ, कुनै पनि इन्सुलिन निकाल्न सक्दिनँ भन्छ, निकाल्न काम बन्द हुन्छ, औषधिले अब काम गर्न छोड्छ। अनि डक्टरले के भन्छ, अब तपाईँलाई औषधिले काम गर्दैन, अब तपाईँ इन्सुलिनको इन्जेक्सन लिनुहोस्। अनि सिधै इन्जेक्सनबाट चाहिँ इन्सुलिन पठाइन्छ, जुन चाहिँ लिभरलाई थाहा हुँदैन, लिभरले रोक्यो त्यो। अब त लिभरले पनि रोक्ने अवस्था रहेन, सिधै गयो सेल्समा गयो, लगाएर फेरि जबरजस्ती भयो त्यो बढी भएको ग्लुकोज चाहिँ त्यहाँ लगाएर हालिदिने काम गर्छ, छिराइदिने काम गर्छ। त यो क्रम पनि चलिरहन्छ, केही समय, केही महिना, केही वर्ष चल्छ। त्यसपछि त्यो इन्सुलिनले पनि काम गर्न छोड्छ, इन्सुलिन इन्जेक्सनले पनि काम गर्न छोड्छ। अनि त्यसपछि डक्टरले के भन्छ, अब तपाईँको त डायलोसिस गर्नुपर्ने भयो। अनि तपाईँको हप्तामा 1 चोटि 2 चोटि डायलोसिस गर्नुपर्ने अवस्था आउँछ। अनि हुँदा डायलोसिसले पनि काम गर्न नसक्ने अवस्था, डायलोसिसबाट पनि त्यो एड्रेस ऊ चाहिँ त्यसलाई क्योर गर्न नसक्ने अवस्था भइसकेपछि, त्यसलाई ह्यान्डल गर्न सक्ने अवस्था नभइसकेपछि के हुन्छ, तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ। किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने केही वर्ष भर्खै हुन्छ, हामी अरू उपाय छैन अब। अनि तपाईँ किडनी ट्रान्सप्लान्टको लाग्नुहुन्छ, 10 लाख, 20 लाख, 25 लाख, 30 लाख, 40 लाख, 50 लाख जति मोल भयो पनि तिर्नै पर्यो। ज्यानभन्दा ठुलो कुरो त केही पनि रहेन। तपाईँ किडनी फेर्नुहुन्छ, किडनी फेरेपछि पनि केही समय हो, यसको आयु पनि कति वर्ष हुन्छ, 8 वर्ष 10 वर्ष बढीमा। त्यसपछि त राम भरोसे, अरू त केही उपाय छैन। त यसरी यो डायबिटिजमा मात्रै सीमित नभएर अघि भने जस्तो यसले विभिन्न यसको अर्को हाँगाबिगा फैलिएर यसले अरू रोग पनि निम्त्याउने काम गर्छ। यस्तो त्यसैले यो इन्सुलिन रेसिस्टेन्सको कारणले डायबिटिज हुने भएकोले गर्दाखेरि इन्सुलिन रेसिस्टेन्सको एगेन्स्टमा काम गर्ने हो भने शरीरमा ग्लुकोजको कमी हुने किसिमको, ग्लुकोजको उत्पादन कम हुने किसिमको खानेकुरा खाने। मेडिकल साइन्समा यसको कुनै उपचार छैन भन्छ, तर म तपाईँलाई एउटा कुरा भन्छु, डायबिटिज रिभर्स गर्न सकिन्छ। यो रिभर्सेबल डिजिज हो, धेरैजनाको रिभर्स भएको छ, तर एलोप्याथी औषधि खाएर होइन, यो केमिकल खाएर होइन। यसले झन् एग्रिभेट गर्छ, तत्कालको लागि ब्लड सुगरको लेभल घटाइदिन्छ, तर त्यो सुगर शरीरबाट बाहिर निस्किएको हुँदैन, शरीरकै अरू कुनै भागमा यसलाई डिपोजिट गरिदिएको हुन्छ। अनि यसले ढिलो चाँडो त्यो भागलाई पनि कमजोर,
इन्फ्लामेसन त्यहाँ ल्याइदिन्छ, जसले गर्दाखेरि तपाईँ एउटा रोग निको पार्न जानुभएको थियो 10वटा रोग चाहिँ निम्त्याएर ल्याउनुहुन्छ। त्यसैले गर्दाखेरि डायबिटिजको एकमात्र र त्यो पनि अचूक यसको निवारण उपचार विधि भनेको प्राकृतिक विधि अथवा खानपानबाट अथवा न्युट्रिसनल थेरापीबाट गर्न सकिन्छ। र मैले लिङ्कन युनिभर्सिटीबाट न्युट्रिसन थेरापीमा ग्रेजुएसन गरिसकेपछि मैले एउटा काउन्सिलिङ सेन्टर बानेश्वरमा खोलेको छु, डायबिटिज रिभर्सल सेन्टरको नामबाट। र केही समयपछि शान्तिनगरमा रेसिडेन्सियल डायबिटिज रिभर्सल सेन्टर खोल्ने तयारीमा पनि छु। र परामर्शको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले तत्काल लकडाउनको अवस्था भएकोले फिजिकल्ली तपाईँ भेट्न सक्नुहुन्न होला, करेस्पोन्डेन्स गर्न सकिन्छ, फोनमा कुरा गर्न सकिन्छ। मेरो डिटेल तपाईँलाई म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, अध्ययन गर्नुहोस्। आजलाई बिदा लिन्छु। नमस्कार।